नेपाली चलचित्र उद्योगमा आँट साहस र धैर्य बोकेर होमेका नायक राजकुमार राई यतिखेर नायक मात्र नभइकन निर्देशक समेत बनिसकेका छन्। हाल छायाङ्कनमा रहेको नेपाली कथानक चलचित्र गुण्डागर्दीबाट नायक राई निर्देशक बनेका हुन्। रियासना फिल्म्स प्रालीद्वारा निर्मित चलचित्र गुण्डागर्दीमा अनिल राई, बबिता केसी, राजु गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। यसअघि प्रभावशाली निर्देशक उदय सुब्बाका धेरै चलचित्रहरूमा सहायक निर्देशक भएर कार्य गरिसकेको राजकुमार राईको अभिनयमा प्रवेश भने म्युजिक भिडियोबाट भएको हो। आजभन्दा 10 वर्ष अगाडि नेपाली तारा प्रसिद्ध गायक दीपक लिम्बूको गायन रहेको कहाँ हुन्छ माया बोलको गीतको म्युजिक भिडियोमा सशक्त नायकको गजब भूमिकामा प्रभावशाली अभिनयबाट उनको अभिनयको इन्ट्री भएको थियो। हजुर नमस्कार, मेरो नाम राजकुमार राई, सङ्कल्प टेलिभिजन हेर्दा सबैलाई नमस्कार छ। र म विगत 10 वर्षदेखि कला क्षेत्रमा चाहिँ लागिरहेको छु, रहर पनि हो मेरो सानैदेखि। अहिले चाहिँ आएर फिल्म क्षेत्रमा पनि म धेरैवटा फिल्महरूमा काम गरि नै राखेको छु र अहिले हालै अब फिल्म निकाल्दै गरेको मेरो फिल्म चाहिँ गुण्डागर्दी नाममा सुटिङ भइरहेको छ। सबैले माया गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ र सबैले केही पछि अब आउँदैछ त्यसको लागि गर्दै गरौँला र सबैले माया गरिदिनुहुन्छ भन्ने आशा छ। धन्यवाद।